तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौं हेडलाइन्सबाट। प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी मोदी बीच भेटवार्ता, रेलवे विस्तार, जलविद्युत परियोजना सञ्चालन लगायतका 7 बुँदे सम्झौता। कुशासन, भ्रष्टाचार र बेथिति विरुद्ध कांग्रेसले अभियान चलाउनु पर्ने महामन्त्री थापाको भनाई, पार्टीभित्रका सबै गुटहरूलाई भत्काउनु पर्नेमा जोड। नागरिकता विधेयक प्रमाणीकरण गर्नु संसदमाथिको नाङ्गो प्रहार भएको एमाले उपाध्यक्ष नेमाङको टिप्पणी, निष्क्रिय विधेयक मन्त्री परिषदले प्रमाणीकरणका लागि सिफारिस गर्न नमिल्ने तर्क। अघिल्ला 2 दिन लगातार उच्च अङ्कले घटेको शेयर बजारमा सामान्य सुधार, नेप्से 16 अङ्कले बढेर 1866 बिन्दुमा। र महिला टी20 क्रिकेट श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित, तेस्रो खेलमा मलेसिया 27 रनले पराजित। नेपाल र भारतबीच 7 सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको क्रममा बिहिबार तल्लो अरुण, फुकोट कर्णाली, पेट्रोलियम पाइपलाइन, क्रस बोर्डर पेमेन्ट, दोधारा चाँदनी, सुक्खा बन्दरगाह निर्माण लगायतका समझदारीमा हस्ताक्षर भएको हो। एक रिपोर्ट। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार भारतीय समकक्षी नरेन्द्र मोदीसँगको औपचारिक भेटमा 7 वटा विषयगत समझदारीमा हस्ताक्षर गरेका छन्। भारतको हैदराबाद हाउसमा भएको भेटपछिको संयुक्त पत्रकार सम्मेलनमा उक्त सम्झौता भएको जानकारी गराइएको थियो। दाहालले नेपाल भारत पारवाहन सम्झौता नवीकरण, अम्लेखगञ्जबाट चितवन र सिलिगुडीबाट झापाको 4 आलीसम्म पेट्रोलियम पाइपलाइन बनाउने सहमति, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज इन्स्टिच्युट बीच सहकार्य गर्ने समझदारी, चाँदनी दोधारामा एकीकृत जाँच चौकी बनाउने, 669 मेगावाटको तल्लो अरुणको भारतीय कम्पनीसँग पीडीए, फुकोट कर्णाली भारतीय कम्पनीले बनाउने सहमति र नेपाल र भारत बीच क्यूआर कोड मार्फत वित्तीय कारोबार गर्ने सम्झौता भएको छ। सम्झौतापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र नेपाल बीच दीर्घकालीन पावर ट्रेड एग्रिमेन्ट भएको उल्लेख गरे। पत्रकार सम्मेलनमा मोदीले प्रधानमन्त्री प्रचण्ड र आफूले 2 देशको सम्बन्धलाई अगाडि बढाउन महत्वपूर्ण निर्णय लिएको बताउँदै आफूले र प्रधानमन्त्री दाहालले भविष्यमा आफ्नो समझदारी सुपरहिट बनाउन महत्वपूर्ण निर्णय लिएको जानकारी गराए। साथै मोदीले नेपाल र भारत बीच ट्रान्जिट एग्रिमेन्ट भएको, जसले नेपालका जनताका लागि नयाँ रेल रुटको व्यवस्था गरिएको बताउँदै भारत र नेपालको बीचमा लङ टर्म पावर ट्रेड एग्रिमेन्ट भएको र 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्ने लक्ष्य राखेको बताए। मोदीले नेपालसँग रहेको सीमा लगायतका सबै समस्याको समाधान गर्ने तर्क समेत गरेका छन्। सोही सम्मेलनमा प्रधानमन्त्री दाहालले भारतसँग थप 1200 मेगावाट बिजुलीको निर्यात अनुमति छिटो दिन आग्रह गरे। दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट उत्पादित बिजुली निर्यात गर्न अनुमति नपाएको विषय उठान गर्दै हालसम्म भारतले नेपाललाई 542 मेगावाट बिजुली मात्र निर्यात गर्न अनुमति दिएको उल्लेख गरे। सम्बोधनका क्रममा दाहालले नेपाल र भारतको संयुक्त लगानीमा मल उद्योग खोल्ने छलफल अगाडि बढेको समेत जानकारी गराए। सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले पनि नेपालमा मल उद्योग खोल्न भारत सहमत भएको जानकारी दिएका थिए। दाहालले आजादीको अमृत वर्षको उपलक्ष्यमा भारतलाई बधाई ज्ञापन गर्दै भारतले हाल प्राप्त गरेको आर्थिक विकास, पूर्वाधार विकास, गरिबी न्यूनीकरण तथा सामाजिक सुरक्षा स्किम नेपालका लागि पनि अवसरको रूपमा रहेको उल्लेख गरे। दाहालले सन् 2026 सम्म न्यून विकास भएका देशबाट स्तरोन्नति गर्ने नेपालको लक्ष्य हासिल गर्न पनि नजिकको छिमेकीको हैसियतले भारतको साथ र सहयोग आवश्यक रहेको धारणा राखे। यस भ्रमणले नेपाल र भारत बीचको सम्बन्ध थप चलायमान हुने विश्वास गरेको दाहालको भनाइ छ। यसबाहेक न्यानो फर्टिलाइजर प्रविधि तथा नेपालमा कृषि क्षेत्रको विकासलाई लिएर प्रधानमन्त्री मोदीले देखाएको चासोले आफू र समग्र नेपालीहरूलाई आशावादी बनाएको बताए। उनले सम्मेलन मार्फत नै भारतीय समकक्षी मोदीलाई नेपाल भ्रमणको निम्तो समेत दिए।
यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको नयाँ दिल्लीमा छन्। आफ्नो 4 दिने भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन् भने राष्ट्रपति द्रौपदी मुर्मुसँग पनि शिष्टाचार भेट गरे। प्रधानमन्त्री दाहालको यो भ्रमण सद्भावना यात्रामा मात्रै सीमित हुने हो कि भन्ने आशंका पनि पैदा भएको छ भने इन्दिरा गान्धी विमानस्थलमा उनलाई भारतीय विदेश राज्यमन्त्री मीनाक्षी लेखीले गरेको स्वागतको पनि आलोचकहरूले टिप्पणी गरिरहेका छन्। तेस्रो पटक प्रधानमन्त्री भएको 5 महिनापछि प्रधानमन्त्री पुष्पकमल दाहाल बुधबार नयाँ दिल्ली स्थित इन्दिरा गान्धी विमानस्थलमा ओर्लिए। आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै सुरु गर्ने चाहनाका कारण प्रधानमन्त्रीले अन्यत्रको भ्रमणमा खासै चासो देखाएनन्। उनको भारत भ्रमणको विषयलाई लिएर प्रमुख प्रतिपक्षी नेकपा एमाले निरन्तर रूपमा व्यङ्ग्य गर्दै आइरहेको पनि थियो। त्यसैले पनि दाहालको भारत भ्रमणलाई उच्च महत्त्वका साथ हेरिनु स्वाभाविक नै रह्यो। नयाँ दिल्लीमा अवतरण गर्दा उनको स्वागतका लागि तयार थिइन् विदेश राज्यमन्त्री मीनाक्षी लेखी। उनको स्वागतका लागि राज्यमन्त्री पठाएर यो भ्रमणलाई महत्त्व नदिएको आलोचकहरूले टिप्पणी गरिरहेका छन्। नेपालका प्रधानमन्त्रीको स्वागतका लागि विदेश मन्त्री विमानस्थल आउने पुरानो परम्परा रहे पनि एस जयशंकर दाहाललाई स्वागत गर्न पुगेनन्। तर नेपाली प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीले स्वागत गरेका पनि छन्। कुन प्रधानमन्त्रीलाई कसले गरे स्वागत? मिति, प्रधानमन्त्री कसले गरे स्वागत? 2066 जेठ 23 स्वर्गीय गिरिजा प्रसाद कोइराला, प्रधानमन्त्री मनमोहन सिंह। 2065 भदौ 29 पुष्पकमल दाहाल, गृह राज्यमन्त्री साकिल अहमद र विदेश सचिव शिवशंकर मेनन। 2066 भदौ 2 माधव कुमार नेपाल, विदेश राज्यमन्त्री प्रणीत कौर। 2068 कार्तिक 3 डाक्टर बाबुराम भट्टराई, भारतीय परराष्ट्र मन्त्रालयकी चीफ अफ प्रोटोकल रुचिरा कम्बोज। 2071 जेठ 12 स्वर्गीय सुशील कोइराला, विदेश मन्त्रालयका सहसचिव अभय ठाकुर र परराष्ट्र मन्त्रालयकी चीफ अफ प्रोटोकल रुचिका कम्बोज। 2072 फागुन 7 केपी शर्मा ओली, विदेश मन्त्री सुषमा स्वराज। 2073 भदौ 30 पुष्पकमल दाहाल, विदेश मन्त्री सुषमा स्वराज। 2074 भदौ 7 शेरबहादुर देउवा, विदेश मन्त्री सुषमा स्वराज। 2074 चैत 23 केपी शर्मा ओली, गृहमन्त्री राजनाथ सिंह। 2078 चैत 18 शेरबहादुर देउवा, रक्षा राज्यमन्त्री अजय भट्ट। अन्य देशबाट हुने उच्च तहको भ्रमणका क्रममा अतिथिलाई स्वागत गर्न नेपालमा भने प्रधानमन्त्री नै पुग्ने गरेका छन्। प्रधानमन्त्री वा राष्ट्रपतिको भ्रमण हुँदा कूटनीतिक भूमिका भएकै मान्छेले स्वागत गरेर लैजाने सामान्य प्रचलन रहेकाले भारतका राज्यमन्त्रीले स्वागत गरेको विषयलाई दाहाललाई कम महत्त्व दिएको भनेर व्याख्या गर्न नहुने जानकारहरूले टिप्पणी गरेका छन्। तर आम नागरिकमा भने बहसको विषय बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको नेपाली भ्रमण टोली यतिखेर भारतको नयाँ दिल्लीमा छ। समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल र मोदी बीच जलविद्युत परियोजना, रेलवे तथा पेट्रोलियम पाइपलाइन विस्तार र भण्डारण परियोजनाको उद्घाटन र शिलान्यास समेत भएको छ। यस्तै भ्रमणका क्रममा दुई देशका प्रमुख बीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर समेत भएको छ। नेपाली र भारतीय सञ्चार माध्यममा यस्तै विषयले प्राथमिकता पाएका छन् भने सामाजिक सञ्जालमा समेत भ्रमण बारेकै विषय उठान गरिएका छन्। खगेन्द्र सङ्ग्रौलाले ट्वीट गर्छन्, सानो र दुर्लभ देशको सानै इज्जत, ठुलो र बलियो देशको ठुलै इज्जत। मोदी नेपाल आउँदा स्वागत गर्न सिंगै राज्य उल्टिएर एयरपोर्ट गाथ्यो। पुग्दा भारत जाँदा स्वागत गर्न राज्य मन्त्री आइछन्। यताको भिखमङ्गा परनिर्भरता र आत्महीनता, उताको मिचाहा बडप्पन र अहंकार, अनि यसको नाम आपसी समानता। अग्रज तथा वरिष्ठ पत्रकार किशोर नेपाल लेख्छन्, भारतसँगको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन प्रचण्ड दिल्ली पुग्नु भए पनि सम्बन्ध महाकाली किनारमा अड्किएको जस्तो छ। राजनीतिक मौसम कति बेला बदलिन्छ त्यसको त झन् टुङ्गो छैन। प्रचण्डको भ्रमण विफल बनाउन काठमाडौँ र दिल्लीका आर्यावर्ती सक्रिय देखिएका छन्। यता निर्मल पर्साईको टिप्पणी छ, नक्सा बहसलाई सांस्कृतिक रूपमा लिइन्छ भने भारत नेपालको हुनुपर्छ, किनभने सरकारकै एकमात्र हिन्दू राष्ट्र देश नेपाल हो। अखण्ड भारतको मानचित्रमा अखण्ड नेपाल लेखिनुपर्छ। हिन्दू संस्कृतिमा भारतभन्दा हजारौं वर्ष जेठो देश नेपाल हो। उताबाट एउटा खुसकाण्डमा परेर तिहार जेल गइसकेको सुधीर चौधरी नामको गोदी पत्रकार आउँछ। प्रधानमन्त्रीको निवासमा छिरेर घण्टौं इन्टरभ्यू लिन्छ। यताबाट हाम्रा पत्रकार जाँदा भित्र पस्न समेत दिँदैन। जनतादेखि पत्रकारसम्म हेपिनु परिवारवादी राजनीतिको उपज हो। फुकोट कर्णाली र तल्लो अरुण जलविद्युत आयोजना भारतलाई बेचेरै छोडे।
नेपालले 21%मा चित्त बुझाउनु पर्ने भयो। 79 स्रोतमा उनीहरूको अधिकार। यो राष्ट्रघात नै हो, गद्दारी नै हो। यस्तै सुधीर शर्माले लेख्छन्, दाहालले भारत भ्रमण गर्दै गर्दा हामीले सबैले सोध्नुपर्ने एउटा प्रश्न हो, पूर्वाधार र संरचना सहित भारतीय अर्थतन्त्रसँग जोडिएपछि परनिर्भरता मात्र बढ्छ कि अन्तर्निर्भरता पनि बढ्छ। देवेन्द्र राज पाण्डेको भनाइ छ, प्रधानमन्त्रीले हाम्रो तर्कको सरकारी प्रतिनिधि नराखी भारतीय सुरक्षा अधिकारी विदेश सचिवसँग गरेको कुरा पटक्कै भएन। छलफलमा छोडिराखेको झन भएन। अनि यस्ता बैठकमा बस्न नपर्ने मन्त्री सचिवहरूको लस्कर लिएर किन गएको हो दिल्ली? हाम्रो पैसामा। यसैगरी दिल निशानी मगर भन्छन्, बेलायतका प्रधानमन्त्री बोरिस जोनसन भारत भ्रमणमा जाँदा पनि एउटा सामान्य मन्त्रीले स्वागत गरेका थिए। तथ्यमा टेकेर बहस गरौं, ठाक्ने गफ नहाकौं। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रका सबै गुटहरूलाई भत्काउनु पर्ने बताएका छन्। बिहिबार नेपाल छापाखाना तथा सञ्चार सम्बद्ध श्रमिक संघको आयोजनामा काठमाडौँमा भएको विचार गोष्ठीमा महामन्त्री थापाले कांग्रेस पुनर्निर्माणका निम्ति सबै गुटहरूलाई भत्काउनु पर्ने बताएका हुन्। उनले कांग्रेसलाई सुधार्नका लागि सबै गुटहरू भत्काउनु आवश्यक रहेको दावी गरे। कांग्रेसभित्र अब परिवर्तन चाहने र परिवर्तन रोक्नेहरूबीच दुई गुट मात्रै बनाउनु पर्ने भन्दै विगतका जो कोही दाइहरूको साथ छोड्न महामन्त्री थापाले आग्रह गरे। नेपाली कांग्रेस पार्टीले के भन्यो भने यो कुशासन व्यथित भ्रष्टाचार म हटाउँछु र तिमीलाई आजभन्दा भोलि राम्रो बनाउँछु, राम्रो समय दिन्छु, राम्रो अवसर दिन्छु भनेर आश्वस्त पार्न सक्यो भने यो पार्टीको घर भरिन्छ। हेर्नुहोस्, नयाँ मान्छे आउँछन्, हेर्नुहोस्, नआउने कुरै छैन। कांग्रेस कमजोर हुने कुरै छैन। यो पार्टी हामी यो पार्टीको पुनर्निर्माण सम्भव छ, हामी बनाउने बेलालाई। तर कसैले मात्र सम्भव छ भने यो कोठाभित्र मान्छेलाई पस्न मन लाग्ने हामीले बनाउनु पर्नेछ। महामन्त्री थापाले नागरिकहरू कुशासन, भ्रष्टाचार र बेथितिका कुराहरूबाट आजित रहेको उल्लेख गर्दै कांग्रेसले यी तीन कुराहरूलाई हटाउँछ भन्ने विश्वास दिलाउन सक्नुपर्ने बताए। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङले राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्नु संसदमाथिको नाङ्गो प्रहार भएको टिप्पणी गरेका छन्। उपाध्यक्ष नेमुवाङले राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण हुनु जनताको अधिकारमाथि र संसदमाथि नाङ्गो प्रहार भएको बताएका हुन्। उनले नागरिकता विधेयकलाई प्रमाणीकरण गरेर संविधान कानून स्थापित अभ्यास र संसदीय परिपाटीले नचिनेको बाटो हिँड्ने काम भएको टिप्पणी गरे। उपाध्यक्ष नेमुवाङले अघिल्लो प्रतिनिधि सभाको कार्यकालमै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रमाणीकरणका लागि पेश हुँदा समेत 15 दिनभित्र प्रमाणीकरण नगरेको उल्लेख गर्दै विधेयक उतिबेलै निष्क्रिय भएको बताउँदै निष्क्रिय भएको विधेयकलाई मन्त्रीपरिषदले प्रमाणीकरणका लागि सिफारिस गर्न नमिल्ने तर्क गरे। संविधानले, कानूनले, हाम्रो स्थापित अभ्यासले, संसदीय परिपाटीले नचिनेको बाटो हिँड्ने काम भयो। जनताको अधिकारमाथि प्रहार गर्ने काम भयो। जनप्रतिनिधिमूलक संस्थालाई छेउमा पार्ने काम भयो, कुना पार्ने काम भयो, गलत काम भयो। उपाध्यक्ष नेमुवाङले नागरिकता प्रमाणीकरणको विषयलाई लिएर एमाले सडक र संसदमा पनि उठाउने बताए। नेमुवाङले यो विषयले अदालतमा प्रवेश पाउन सक्ने संकेत समेत गरे। लाई व्यवहारमा कार्यान्वयन गर्नको लागि हामीले भूमिका निर्वाह गर्नुपर्छ। जस्तो अहिले उठेका विषयहरूलाई हामी जनताको बीचमा लैजान्छौँ, हामी संसदमा उठाउँछौँ। यस्ता कतिपय विषयहरू आवश्यक पर्दा अदालतमा प्रवेश पाएका छन्। सबै ढङ्गले हामी यी विषयहरूमा सशक्त ढङ्गले जनताको बीचमा प्रस्तुत हुन्छौँ। उपाध्यक्ष नेमुवाङले देशमाथि सबैतिरबाट प्रहारहरू भइराखेको उल्लेख गर्दै यस्तो अवस्थामा सबै राजनीतिक दलहरूको बीचमा राष्ट्रिय विषयहरूमा एकताको आवश्यकता रहेको बताए। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण गर्नु संविधान विपरीत भएको बताएका छन्।
बिहीबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता खनालले कुनै पनि विधेयक संसदले पास गरेपछि त्यसलाई प्रमाणीकरणका लागि पठाउने अधिकारी भनेको संसदको सभामुख मात्रै हुने दावी गरे। उनले मन्त्री परिषदको बैठकबाट पास गरेर प्रमाणीकरण गराउनु संविधानको विपरीत भएको बताए। सभामुखले पठाएको विधेयकलाई 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्ने र प्रमाणीकरण नभए विधेयक जीवित नहुने तथा एउटा अधिवेशनमा विधेयक प्रमाणीकरण भएन भने जस्ताको त्यस्तै राष्ट्रपति समक्ष विधेयक जान नसक्ने उनको दावी छ। सभामुखले पठाएको विधेयकलाई 15 दिनभित्रमा अनुमोदन गर्नुपर्ने हुन्छ संविधानको। यो कहिले पठाएको थियो? यो विधेयक जिउँदै छ कि छैन? जिउँदो हुन कति समय चाहिन्थ्यो र त्यो समय पार भएपछि त्यो जिउँदै हुन्छ कि हुँदैन? तर अहिले प्रमाणीकरण भयो। अचम्मको कुरा। पूर्व प्रधानमन्त्री खनालले टिकापुर घटनामा दोषी ठहर भई सजाय काटिरहेका रेशम चौधरीलाई गणतन्त्र दिवसको दिन आम माफी दिनु गलत भएको जिकिर गरे। जिल्ला उच्च र सर्वोच्च अदालतले अपराधिक करार गरी जेल सजाय सुनाएकाले राजनीतिक विषय हो भन्ने बनाएर उन्मुक्ति दिनु गलत भएको नेता खनालको टिप्पणी छ। अनि सरकार भन्छ होइन यो त राजनीतिक कुरा हो, यो अपराध होइन, उहाँ त निर्दोष, माफी दिनु। मिल्छ कि मिल्दैन? मिल्यो कि मिलेन? मेरो दिमागभित्र पसेकै छैन यो। कुनै विद्वानले पछाइदियो भने म त्यो विद्वानको खोजीमा छु। पूर्व प्रधानमन्त्री खनालले सर्प पालन प्रकरणमा आफ्नो कुनै अनियमितता भेटे आफू सजाय भोग्न तयार रहेको र कुनै पनि भ्रष्टाचारका मुद्दामा आफूबाट अनुसन्धान सुरु गर्न आग्रह समेत गरे। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। सांसदहरूले सरकारले राष्ट्रिय अभिलेखालयलाई व्यवस्थित बनाउन जोड दिनुपर्ने बताएका छन्। बिहीबार राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति बैठकमा बोल्दै अधिकांश सांसदहरूले महत्त्वपूर्ण अभिलेखहरू संरक्षण गर्नको लागि राष्ट्रिय अभिलेखालयलाई व्यवस्थित बनाउन सरकारले जोड दिनुपर्ने आवश्यकता रहेको बताएका हुन्। सांसदहरूले सरकारले राष्ट्रिय अभिलेखालयमा अभिलेखहरूको संरक्षण गर्ने विषयमा प्राथमिकता नदिएको भन्दै अब समितिले अभिलेखालयलाई व्यवस्थित बनाउन निर्देशन दिनुपर्नेमा जोड दिए। उनीहरूले राष्ट्रिय महत्त्वका कागजपत्र वा अभिलेखालयमा सुरक्षित रूपमा संरक्षण गर्नको लागि सरकारले अभिलेखालयलाई व्यवस्थित बनाउनु पर्ने बताए। राम्रो मात्रै इतिहास हुन्छ र त नराम्रो पनि त इतिहास हो। परिवर्तनका हरेक कालखण्डहरू किन एकपछि अर्को नराम्रो भएको कारणले हो हैन? नराम्रो भएको कारणले परिवर्तन हुन्छ र आज पनि नराम्रो गरे फेरि अर्को परिवर्तन हुन्छ भन्ने कुरा त बुझ्नु पर्यो, बुझाउनु पर्यो नि त। यहीमा रहिरहेको छ, टिकिरहेको छ, कुरूप भए पनि गलत भए पनि यसैमा रहिराख्नुपर्छ भन्ने हुँदैन। त्यस कारणले के देखिन्छ भने हाम्रो इतिहासको संरक्षण जरुरी छ। यो इतिहासको संरक्षण गर्यौँ भने भविष्यको निर्धारण, भविष्यमा हामी सिक्न सक्छौँ, बच्न सक्छौँ र वर्तमानमा भविष्यको हामीले दिशानिर्देश गर्न सक्छौँ। यस कारणले पनि यसको बढी महत्त्व छ, आवश्यक छ भन्ने देखिन्छ। राष्ट्रिय सभा सदस्य गोपाल भट्टराईले राष्ट्रिय अभिलेखालय वार्षिक 5 लाख बजेटले व्यवस्थापन हुन नसक्ने बताए। उनले राज्यका महत्त्वपूर्ण कागजपत्रहरू व्यवस्थापन र व्यवस्थित बनाउने राज्यको दायित्व भएको भन्दै संरक्षण गर्न आवश्यक रहेको बताए। व्यवस्थापनको निम्ति बजेट भनेको 4 लाख, 5 लाख, 10 लाख गरेर दिन्छ र त्यत्रो व्यवस्थापन गर्नुपर्छ। त्यसो भएर यो हामीले राज्यसित, सरकारसित चाहिँ हाम्रो समितिले हाम्रो जिम्मेवारी पनि भएको हुनाले हामीले पुरा गर्नुपर्ने अवस्था पनि देखियो। त्यस्तै अर्का सदस्य मोहम्मद खालिदले राष्ट्रिय धरोहरलाई जोगाउनु पर्ने जिम्मेवारी सांसदहरूको पनि रहेको बताए। नेपाली कांग्रेसले दुवै खुट्टा गुमाएका
सगरमाथाका आरोही हरि बुढा मगरलाई सम्मान गरेको छ। बिहिबार निजी निवास धुम्बाराईमा पार्टीको तर्फबाट मगरलाई सम्मान गर्दै सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दुवै खुट्टा गुमाएर पनि हरेस नखाइकन सगरमाथाको सफल आरोहण गर्नु महत्वपूर्ण कुरा रहेको बताए। उनले दुवै खुट्टा गुमाएर पनि सगरमाथाको सफल आरोहण गर्नु कुनै पार्टीको मात्रै नभई दर्शकका लागि गर्वको कुरा भएको बताए। माओवादीको जनयुद्ध भन्ने गरेको ठाउँमा त्यो ठाउँमा चाहिँ नि चाहिने र चाहिने ब्रिटिस सेनामा काम गर्दाखेरि तालिबानसँग दुईवटा खुट्टा गुमाएर पनि उहाँ अलि हरेस नखाएको थियो। फेरि चाहिँ चलेर सगरमाथाको टुप्पोमा पुगेर सकुशल पुगेर नेपाल काठमाडौँ पुग्नुभयो। उहाँसँग अब भाइले पनि प्रतिमान स्थापित गर्नुभयो। पूर्व प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनका कारण हिमालहरूमा धेरै असर पुगेको भन्दै बचाउन लाग्नुपर्नेमा जोड दिए। सम्मान ग्रहणपछि बोल्दै आरोही बुढा मगरले अबको आफ्नो काम शारीरिक अशक्त भएकाहरूका लागि बाधा पर्ने कानूनहरूको अर्चन फुकाउनु रहेको बताए। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज हुने कुराले आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताएका छन्। बिहिबार राष्ट्रिय दुग्ध विकास बोर्डले विश्व दुग्ध दिवसको अवसरमा ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री भुषालले यस्तो बताएका हुन्। उनले दुग्ध विकास बोर्ड खारेज गर्ने सरकारको तयारी भए पनि बोर्डलाई पुनः संरचना गर्ने वा बोर्ड नै कायम राखेर मन्त्रालयले काम गर्ने विषयमा छलफल गरेर टुङ्ग्याउने तयारी भइरहेको जानकारी दिए। चाहिने उत्पादन चाहिँ सबैले गर्नुपर्छ, यस्ता संस्थाहरूले गर्नुपर्छ। आफूलाई चाहिने उत्पादन चाहिँ गर्नैपर्छ। त्यसो गर्न सकिएन भने त्यसको औचित्य समाप्त हुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। आफ्नो अस्तित्वको औचित्य पुष्टि गर्ने गरी नै हामीले काम अगाडि बढायौँ भने हामी बाँचिरहन्छौँ। जो पनि जुनसुकै संस्था पनि जुनसुकै संरचना पनि। कार्यक्रममा मन्त्री भुषालले दुग्धजन्य उत्पादनको क्षेत्रलाई व्यवस्थित गरेर दुग्ध उत्पादनको क्षेत्रलाई जनताको जीवनसँग गाँच्न सक्नुपर्ने बताए। शहरी विकास मन्त्री सीता गुरुङले नयाँ संसद भवन निर्माणको म्याद नथपिने बताएकी छन्। बिहिबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको निरीक्षण एवं अवलोकन गर्दै मन्त्री गुरुङले यसअघि पनि सरकारले 2 पटकसम्म म्याद थपिसकेको भन्दै अब ठेक्का समय थप्न नसक्ने बताएकी हुन्। उनले आउँदो हिउँदे अधिवेशन नयाँ संसदबाट नै सुरु गर्ने सरकारको योजना रहेकोले जनशक्ति बढाएर काम गर्न निर्देशन समेत दिइन्। मुख्य लक्ष्य भनेको हामी हिउँदे अधिवेशन यहीँबाट सम्पन्न सुरुवात गर्नुपर्छ भन्ने अठोटका साथ यहाँ म आए पछाडि निरन्तर यसलाई फलो गरिरहेको छु र निर्माणको काम अलिकति सुस्त थियो। यसलाई अलि छिटो अगाडि बढाउनुहोस् भन्ने हुँदाखेरि अस्ति म आउँदा भन्दा अलिकति केही प्रगति चाहिँ भएको छ। अब अगाडि बढाउनको निम्ति चाहिँ उहाँहरूले जुन जनशक्ति छ जनशक्ति अत्यन्तै थोरै छ, त्यसलाई बढाउनुपर्छ र हाम्रो मन्त्रालयबाट भुक्तानी दिने कुरामा नीतिगत निर्णय गर्ने कुरामा कहीँ कतै कमजोरी चाहिँ कमी कमजोरी भएको छ भने हामी जतिखेर पनि निर्णय गर्न तयार छौँ। तर उहाँहरूले काम चाहिँ टाइममा गर्नुपर्छ। हामी म्याद थप्ने रहर छैन। शिवराज घिमिरेले वर्तमान अवस्थामा देशको अर्थतन्त्र सन्तोषजनक नरहे पनि संसद भवन निर्माण कार्यका लागि सरकारले भुक्तानी गर्न आनाकानी नगरेको बताए। उनले सबै भुक्तानी समयमा नै दिइरहेकाले निर्माण पक्षले पनि सरकारको आवश्यकतालाई बुझेर निर्माण कार्य समयमा नै सम्पन्न गर्न निर्देशन समेत दिए।
सशस्त्र प्रहरीको विपद उद्धार टोलीद्वारा हालसम्म 243 विपद घटनामा 802 जनाको उद्धार गरेको छ। सशस्त्र प्रहरी बल नेपालको विपद व्यवस्थापन तालिम शिक्षालयका अनुसार यी घटनामा 317 जनाको मृत अवस्थामा उद्धार गरिएको छ। शिक्षालयले बिहिबार चितवन स्थित कुरिन्टार भएर बग्ने त्रिशुली नदीमा खोज उद्धारको अनुकरण अभ्यासका क्रममा यस्तो जानकारी दिएको हो। अभ्यासका क्रममा त्रिशुली नदीमा बगाएकाको उद्धार कसरी गर्ने भनेर गोताखोरको प्रयोग, राफ्टिङ टोलीद्वारा उद्धार, नदीमा डोरीको सहायताले गरिने उद्धार लगायतको अभ्यास देखाइएको थियो। कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, नेपाल प्रहरीका महानिरीक्षक वसन्त बहादुर कुँवर लगायतको उपस्थिति थियो। गोताखोर तालिम र अभ्यास सुनसरी र पोखराको फेवातालमा गरिएको थियो, जसमध्ये 19 जना सशस्त्र प्रहरी र 1 जना प्रहरी जवानलाई तालिम दिएको थियो। फेवातालको सिमसार क्षेत्र पुर्ने कार्य रोक्न उच्च अदालत पोखराले अन्तरिम आदेश दिएको छ। उच्च अदालत पोखराका मुख्य न्यायाधीश आचार्यको एकल इजलासले बिहिबार फेवातालको 4 किल्ला सिमानाभित्र कुनै प्रकारको व्यक्तिगत वा संस्थागत निर्माण कार्य गर्न तथा डोजर प्रयोग गर्न नदिन विपक्षीको नाममा अन्तरिम आदेश दिएको हो। फेवातालको सिमसार क्षेत्र प्राकृतिक तथा मानवीय कारणहरूबाट पुरिन नगई सिमसार क्षेत्र माटोले पुर्ने काम रोक्न माग गर्दै अधिवक्ता मनोज घरती मगरले बुधबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापा, ताल संरक्षण तथा विकास प्राधिकरणका प्रमुख कल्पना देवकोटा र पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यलाई विपक्षी बनाएर रिट दर्ता गराएका थिए। उल्लेखित क्षेत्रलाई तत्कालका लागि निर्माण निषेध क्षेत्र घोषणा गरी सो क्षेत्रमा अनधिकृत रूपमा प्रवेश गर्ने डोजर टिप्परहरूलाई नियन्त्रणमा लिई सम्बन्धित चालकहरूको सम्बन्धमा समेत प्रचलित कानून बमोजिमी कारबाही गराउन आदेशमा भनिएको छ। उच्च अदालतले सोही विषयमा प्रदेश वातावरण संरक्षण ऐन 2076 को दफा 5 बमोजिम वातावरण संरक्षण तथा जलवायु प्रदूषण परिवर्तन परिषद गठन गर्ने र सो परिषदलाई प्रभावकारी बनाउने कार्य लिखित जवाफ माग गरेको छ। तपाईलाई न्यूज इनसाइडमा पुनः जोड्नेछौं। विराटनगर कार्गो रेल आजबाट सञ्चालनमा आएको छ। भारतको बथना स्थित रेलवे स्टेशनबाट नेपाली उद्योगका कच्चा मालवस्तु बोकेर भन्सार क्षेत्रमा कार्गो रेल आएको हो। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल प्रविधि मार्फत उद्घाटन गरेर बथना विराटनगर रेलमार्गको शुभारम्भ गरेका हुन्। भारत सरकारको सहयोगमा निर्माण भएको कार्गो रेल सेवा यो पहिलो हो। यात्रु रेल सेवा जनकपुर जयनगर सञ्चालनमा रहेको छ। यसअगाडिसम्म नेपालको मालवस्तु रेलमा ल्याउँदा भारतको बथनासम्म आउने गरेको थियो। त्यहाँबाट कन्टेनर मालवाहक सवारीमा राखेर ल्याउनुपर्ने बाध्यता रहँदै आएको थियो। अब भन्सार क्षेत्रमै कार्गो रेल अनलोड हुने भएपछि सहज हुने उद्योगी नवीन रिजालले बताए। लगातार 2 दिन उच्च अङ्कले घटेको शेयर बजार बिहिबार भने सुधार आएको छ। शेयर बजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 16.54 अङ्कले बढेर 1866.34 बिन्दुमा पुगेको छ। बिहिबार सबै समूहको शेयर बढेकोमा होटल, बीमा र जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। 272 वटा कम्पनीका 61,28,000 किता शेयर 1,65,46,46 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै प्रभु बैंकको प्रमोटर शेयर 23,21,00,000 रुपैयाँमा किनबेच भयो। बिहिबार सबैभन्दा धेरै जोशी हाइड्रो पावरको शेयर झण्डै 7% तथा बीपीडब्ल्यू लघुवित्तको शेयर 6%ले बढेको छ। समग्रमा बजार बढे पनि आज सबैभन्दा धेरै आत्मनिर्भर लघुवित्तको शेयर 5.5%ले घटेको छ। महिला टी20 क्रिकेट श्रृङ्खलाको तेस्रो खेलमा नेपालले मलेसियालाई 27 रनले हराएको छ। जितसँगै नेपालले 5 खेलको श्रृङ्खलामा 2-1 को अग्रता बनाएको छ।
बाङ्गीमा बिहिबार भएको तेस्रो खेलमा जितका लागि 111 रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 83 रन मात्रै बनायो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 110 रन बनाएको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 27 रन जोडिन्। त्यस्तै ज्योति पाण्डेले 23, सीता राणा मगरले 21 र इन्दु वर्माले 20 रन बनाए। मलेसियाकी निक नुरडिनले 2 विकेट लिइन्। त्यस्तै एलिसा फिरदुज र बिनफ्रिद आनीले समान 1-1 विकेट लिए। पहिलो खेलमा 5 विकेटले पराजित भएको नेपालले दोस्रो खेलमा मलेसियालाई 7 विकेटले हराएको थियो। श्रृङ्खला अन्तर्गत शनिबार चौथो र आइतबार 5औं तथा अन्तिम खेल हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाको प्रतिबद्धता अनुसारको रकम उपलब्ध गराएपछि मात्रै प्रशिक्षणका लागि आफ्नो खेलाडीलाई पठाउने जनाएका छन्। बिहिबार बसेको 10 क्लबको बैठकले एन्फाबाट पाउनुपर्ने आर्थिक सहयोग नपाएको भन्दै आफ्ना खेलाडीलाई राष्ट्रिय क्याम्पका लागि रिलिज नगर्ने जनाएका हुन्। यस्तै क्लबहरूले जेठ 19 गते पछिका लिग खेलमा विरोध स्वरूप टोलीका खेलाडी तथा पदाधिकारीहरू कालोपट्टी लगाएर मैदानमा उपस्थित हुने निर्णय पनि गरेको शंकटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधरले जानकारी दिए। अब म्यान अफ द म्याचको पैसा, अब बलहरू उपलब्ध गराउनका लागि भन्यौँ, अब म्याच मनीका कुरा गऱ्यौँ, बाँकी पैसा कुरा गऱ्यौँ, अहिलेको पैसा कुरा गऱ्यौँ, कुनै सुनवाई नभएको हुँदाखेरि चाहिँ हामीले अब भोलिबाट चाहिँ यो हामी क्लबहरूले खेल्दाखेरि चाहिँ कालो पट्टी लगाएर विरोध स्वरूप चाहिँ उहाँलाई ध्यान आकर्षण गराउने भन्ने कुरा चाहिँ गरेका छौँ। बैठकमा 3 विभागीय र जावलाखेल युथ क्लब बाहेकका अन्य क्लबका पदाधिकारीहरूको उपस्थिति थियो भने लिखित रूपमा सहमति जुटाएका हुन्। शहीद स्मारक ए डिभिजन लिग जेठ 27 गते सकिँदैछ। त्यस लगतै एन्फाले खेलाडीलाई भारतमा आयोजना हुने साफ च्याम्पियनसिपको क्याम्प राख्ने निर्णय गरेको छ। शीर्ष लिग जारी रहेकै अवस्थामा नेपालका मुख्य प्रशिक्षक विन्सेन्जो अर्बर्टो एनएसले साफ च्याम्पियनसिपका लागि मंगलबार 30 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेका थिए। साफ च्याम्पियनसिपको 14औं संस्करण असार 6 देखि 18 गतेसम्म बेंगलोरमा हुँदैछ। साफ अगाडि नेपालले फिलिपिन्ससँग मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। संयुक्त राज्य अमेरिकाले सुडान युद्ध अन्त्यका लागि मध्यस्थता गर्न तयार रहेको बताएको छ। साउदी अरबमा बुधबार भएको वार्ताबाट सुडानी सेना बाहिरिएपछि अमेरिकाले मध्यस्थता गर्न चाहेको बताउँदै युद्ध विरामको पालनामा गम्भीर हुन आह्वान गरेको छ। तर अमेरिकाले यसका लागि युद्ध विराम पालना पहिलो शर्त राखेको छ। सुडानको सेनाले बुधबार युद्ध विराम वार्ताबाट बाहिरिएपछि अर्धसैनिक बलको आधार क्षेत्रमा विस्फोट गराएको छ भने आफ्नो प्रतिद्वन्द्वीले सहायता सामग्री प्राप्तिमा अवरोध गर्दै युद्ध विराम उल्लङ्घन गरेको आरोप लगाएको छ। विदेश मन्त्रालयका प्रवक्ताले दुवै पक्षबाट युद्ध विरामको गम्भीर उल्लङ्घन भएको बताएका छन्। सुडानी जनताप्रतिको दायित्व दुवै पक्षले बिर्सन नहुनेमा जोड दिँदै उनले युद्ध विरामको पालना गर्न आग्रह गरेका छन्। वैज्ञानिकहरूले चन्द्रमाकै जस्तो गुण भएको एक नयाँ बाह्य ग्रह फेला पारेका छन्। हालै वैज्ञानिकहरूले सम्पन्न गरेको एक अध्ययनले पृथ्वीको एक अर्को चन्द्रमा वा कम्तीमा अर्ध चन्द्रमा रहेको खुलासा गरेको हो, जसको नाम 2023 FW13 राखिएको छ। यसले पृथ्वी र सूर्य दुवैको परिक्रमा गर्छ, तर गुरुत्वाकर्षण बल अन्तर्गत यसलाई सूर्यले आफूतर्फ तान्ने गरेको बताइएको छ। यस चन्द्रमालाई हवाई स्थित हलेकाला भोल्कानोमा अवस्थित प्यानिस्टार्स टेलिस्कोपको प्रयोग गर्ने विशेषज्ञले पत्ता लगाएका हुन्। उनका अनुसार यस बाह्य ग्रह पृथ्वीसँग ईसापूर्व कालदेखि नै रहेको र अझै कम्तीमा 1500 वर्ष पृथ्वीसँगै हुने बताएका छन्। यसअघि सन् 2016 मा 469219 नामक पृथ्वीको अर्धचन्द्रमा फेला परेको थियो। अहिले पत्ता लागेको चन्द्रमा र उक्त अर्धचन्द्रमा दुवै पृथ्वीका लागि कुनै हानिकारक नभएको वैज्ञानिकहरूले बताएका छन्। खगोलविद टोनी डोनका अनुसार फेला परेको चन्द्रमाले पृथ्वीलाई एक फन्को लगाउन 365.42 दिन लगाउँछ। हालको चन्द्रमाले 27 दिन 6 घण्टा पृथ्वीको एक फन्को लगाउने गरेको छ।
देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइडमा।